आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज म तपाईँहरूलाई थाहा भइसक्यो होला आज म स्क्वायरिङ नम्बर कसरी पत्ता लगाउने साथीहरू, जस्तो 1 देखि 100 म कसरी स्क्वायरिङ पत्ता लगाउने भन्ने भिडियो म लिएर आएको छु साथीहरू। लोकसेवामा विभिन्न किसिमका आइक्यूमा चाहिँ म्याथको स्क्वायरिङ नम्बर अथवा धेरै कुराहरूमा, जस्तो छिटोभन्दा छिटो कसरी गर्ने र गर्नेमा चाहिँ यो पनि आइरहेको हुन्छ। जस्तै यो जेनरल नलेजको लागि हो, तपाईँहरूको लागि। जस्तै तपाईँलाई यो युट्युब च्यानलबाट आइक्यूको तयारी पनि गर्न सकिन्छ र जिकेको पनि तयारी गरिन्छ। तपाईँहरू यो भिडियो लाई तपाईँहरू धेरैजना यस्तो साथीहरू हुनुहुन्छ भने त्यो उपाय हेर्नुहुन्छ यो भिडियो, तर यो भिडियोलाई सेयर गर्नुहुन्न। त्यसैले यो भिडियोलाई सेयर गर्नुहोला, पहिले सिकिहालो, तरिका सिकिहालो है। जस्तै 4 र 5 छ, अब यसको स्क्वायर छिटोभन्दा छिटो कसरी निकाल्नु त यो कुरा याद राख्नुहोस्। लास्टको सङ्ख्या 5 भयो भने, जस्तै यहाँ 4 र 5 45 स्क्वायर कसरी निकाल्न सकिन्छ, 5 स्क्वायर कति हुन्छ 25 हो, अनि 4 स्क्वायर 16, 16 25 सरी तपाईँ 5 स्क्वायर 25 अनि 4 स्क्वायर 16 भयो। यसरी तपाईँ यसको यसरी ल्याउन सकिन्छ, जस्तै 4 स्क्वायर अनि 5 स्क्वायर, 4 स्क्वायर 16 अनि 5 स्क्वायर 25, यसरी यसको एन्सर यत्तिकै हुन्छ, यत्तिकै सर्ट चिको। जस्तो 5 कन्डिसनमा मात्रै यस्तो हुन्छ है साथीहरू। जस्तो 8 5 हो, 8 स्क्वायर कति हुन्छ, 8 स्क्वायर भन्दाखेरि 64 हुन्छ हो, अनि 5 स्क्वायर कति हुन्छ 25, यति हुन्छ यसको एन्सर, यसरी हुन्छ। अनि जस्तै साथीहरू यहाँ 9 को स्क्वायर कति हुन्छ, जस्तै 9 को स्क्वायर 91 हुन्छ, 81 हुन्छ हो, अनि 5 को स्क्वायर 25 यसरी निकाल्न सक्नुहुन्छ। जस्तै 9 को स्क्वायर कति हो, 9 स्क्वायर अनि 5 स्क्वायर, 9 को स्क्वायर 81 अनि यो 5 को स्क्वायर 25, तपाईँ क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ, यस्तो तरी तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तै म यहाँ माथि रहेको छ, जस्तो यहाँ 45 छ, अब यसको कसरी निकाल्ने त, यसको म दुई तरिकाले निकाल्न सकिन्छ छिटोभन्दा छिटो। जस्तै यहाँ 4 4 र 2 छ, 4 × 4 × 4 गर्नु होइन, यो 2 गर्नु, 4 × 4 × 2 यो काटौँ, 4 × 4 × 2 4 × 16 16 × 32 हो, 32 हो यो आयो हो। अब यो 4 को स्क्वायर कति हुन्छ 16, यो 4 को स्क्वायर कति हुन्छ 16 अनि यो 32, यो नम्बर एउटा छोडेर तब यो जति सङ्ख्या हुन्छ त्यति राख्नुपर्छ। 32 = 6 3 6 3 9 अनि 1 यति हुन्छ तपाईँले यसरी चाहिँ स्क्वायर निकाल्न सक्नुहुन्छ। र अर्को पनि तरिका रहेको छ यसैलाई निकाल्ने, जस्तै 4 4 4 4, अब यसको गुणन नै हो, यो पनि एउटा गुणन नै भन्नुपर्छ, किनभने पहिले यसको गुणन गर्नुहोस्। 4 चौक 16 16 गयो अनि 1 बाँकी रह्यो हो, 4 चौक 16 अनि 4 चौक 16 16 16 32 हुन्छ, यसरी गुणन गर्नुहोस् र यसरी गुणन गर्नुहोस् एकैचोटि, 4 चौक 16 4 चौक 16 16 16 32, यो एक हामीलाई थाहा थियो कति 33 33 को 3 हातमा लागि 3 हो, अब यो दुइटै गुणन गर्नुहोस्, 4 चौक 16 16 3 19 1936, यसरी तपाईँले दुइटैमा मिल्यो, यसरी तपाईँ दुइटै तरिकाले बनाउन सक्नुहुन्छ। यसको लागि पनि दुइटै तरिका छ, तर म आफ्नै एउटै तरिकाले बनाइदिइरहेको छु। जस्तो 87 ल यस यही तरिका गरौँ हो, 7 7 49 हो, 9 अनि हात लागि 4 हो, अनि 7 × 8 अनि 8 × 7 7 8 56 56 + 56 112 112 अब 100 भने 110 हुन्छ भने 11 11 भयो शेष, अनि चाहिँ 112 हुन्छ भने 2 यता गयो अनि 11 यहाँ बसिभयो, अनि 88 64 + 11 भनेको यो 64 + 11 75 हुन्छ, अनि 75 लेखिदिने हो यहाँ हो, यसरी भयो यसको स्क्वायर पनि निकाल्न सकिन्छ। र तपाईँ यो तरिकाले यो इन्टुवाला तरिकाले पनि निकाल्न सक्नुहुन्छ। र तपाईँहरू यसै अब 100 यो त 99 स्क्वायर निकाल्न सकिन्छ यसरी, र 100 अगाडिको स्क्वायर तपाईँले चाहिन्छ भने यसको पनि स्क्वायर कसरी निकाल्ने सजिलो तरिका दिनुहोस् भने त्यो कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई कमेन्ट गर्नुभयो भने
साथीहरू यो कम्तीमा 100 लाइक आउनु पर्यो त त्यसपछि अर्को भिडियो आउँछ र तपाईहरुलाई 100 भन्दा बढीको स्क्वायर पनि कसरी निकालिन्छ भने त्यो पनि भिडियो चाहियो भने तल कमेन्ट गर्नु होला र आइको तयारीको लागि कमेन्ट गर्नु होला र यो भिडियो जताततै शेयर गर्नु होला है साथीहरु यो भिडियोलाई शेयर गर्नु होला जताततै हो फेसबुक मा तपाईको लोकसेवा तयारी गर्ने सबै साथीहरुलाई र म्याथको सजिलो तरिका सिक्नको लागि या यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकन दबाउनु नभुल्नुहोस् थ्यांक फर वाचिंग जय नेपाल